दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष संवादमा हार्दिक स्वागत छ। सहकर्मीद्वय निमेश राई र किशोर दाहालका साथमा म पुष्पा केसी। दर्शकवृन्द नेपाल लाइभको विशेष संवादमा आज हामी विशेष व्यक्तित्वका साथमा उपस्थित भएका छौं। संविधान जारी भएको 4 वर्ष पुगेको छ। कठिनाइपूर्ण परिस्थितिका बावजुद संविधान जारी भयो। त्यो समयलाई हामीले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव मार्फत सम्झिने प्रयास गरेका छौं। त्यसबाहेक उहाँको दैनिकी र संविधान कार्यान्वयनको पछिल्लो अवस्थामा आजको नेपाल लाइभको विशेष संवाद केन्द्रित हुनेछ। यहाँलाई स्वागत छ नेपाल लाइभको यो विशेष संवादमा। धन्यवाद। भर्खरै उपचार गराएर फर्किनु भएको छ। कस्तो छ स्वास्थ्य? स्वास्थ्य ठिक छ अहिले। यो प्रत्यक्ष राजनीति गरेको मानिसलाई अहिले त्यतिकै बसिराख्नु पर्दा कस्तो लाग्दैछ भनिदिनुस् न। यहाँले नै भन्नुभयो 4 वर्ष हो चाहिँ संविधान बनेको। संविधान बनिसकेपछि जो मेरो रिटायरमेन्टको पिरियडमा 5-6 महिना देश नै अस्तव्यस्त थियो। त्यसपछि तपाईँको के भन्छ 8-9 महिनापछि म बिरामी परेँ। बिरामी परेपछि इलाजको दौरानमा चाहिँ कि नेपालदेखि इन्डियादेखि अमेरिकासम्म त करिब 1 वर्ष त्यसैमा लाग्यो। त्यसपछिको टाइममा तपाईँको के भन्छ यता मैले पढलिख गर्ने आफ्नो तपाईँको के छ दैनिकीमा कसरी चाहिँ कि आफ्नो दैनिक बिताउने त्यसमा मैले इन्भाइरोमेन्टको बारेमा अलिकति चर्चा परिचर्चा गर्दै त्यसको बारेमा सजग गराइरहन्छु तपाईँको पिपुललाई। र त्यसपछि आफ्नो जीवनीको चाहिँ कि जुन एउटा भोलिको पुस्ताको लागि मैले मेरो जीवनीमा मैले के गरेँ या मैले राष्ट्रपति पिरियडमा या मैले राजनीति गर्ने पिरियडमा मैले राष्ट्रको लागि के सेवा गरेँ, मेरो राष्ट्रका उपलब्धिमा मेरो के कन्ट्रिब्युसन भयो, त्यो सबको बारेमा चाहिँ कि मैले केही नोट गराइरहेको छु। बायोग्राफीको रूपमा बायोग्राफीको रूपमा टेप गराइरहेको छु। त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने यो सबमा मेरो दिन बितिरहेको छ। अहिले धेरै सिरियस काम पनि भइरहेको छैन, तर म चाहिँ कि यसमा चाहिँ कि अहिले समय नै बितिजान्छ। र मान्छेसँग भेटघाट फेरि डाइरेक्ट पोलिटिक्सबाट आएको थियो। 5-7 वर्ष न मैले 7 वर्ष न मैले राष्ट्रपति भएको थिएँ, तर पिपुलसँग त जोडिएको छु। त्यसले गर्दा तपाईँको चाहिँ जिल्लाहरूबाट पार्टीहरूका साथीहरू आउने, काङ्ग्रेसका होस् या एमाले या माओवादीका होस्, जोसँग तपाईँको के आन्दोलनमा सँगै थिएँ, आन्दोलनमा सँगै भएर राष्ट्रपतिको बेलामा पनि सबैसँग भेटघाट हुने र फेरि चाहिँ कि हामीले कोअर्डिनेट गर्न बेलामा सबसँग छलफल गर्थेँ। त्यसले गर्दा सबै पार्टीबाट केही मान्छेहरू आइरहन्छ, बुद्धिजीवीहरूसँग कुराहरू भइरहन्छ। यही कुराहरूमा दिन बित्छ। तपाईँको पूर्व राष्ट्रपतिको अनुभव लिने कुरामा चाहिँ राज्य कतिको सचेत पाउनुहुन्छ तपाईँले? तपाईँसँग त धेरै अनुभव छ होइन, 7 वर्ष कार्यकाल सम्हालेको, त्यसपछि पहिलेको अब राजनीतिक सक्रिय नेताको रूपमा तपाईँको अनुभवहरू चाहिँ राज्यले कतिको उपयोग गरिरहेको छ? आउँछन् कि अनौपचारिक रूपमा कुराहरू हुन्छन्, तर के भन्छ नि चाहिँ यसको डिटेल तपाईँको के भन्छ अब सबको आफ्नो आफ्नो समय हुन्छ, त्यसको अनुसार सब भइरहेछ। त्यसमा तपाईँको के भन्छ कि धेरै कुरा मैले पनि कन्ट्रिब्युट गर्न सकेको छैन। उहाँहरूले पनि चाहिँ कि त्यही प्रकारको सम्पर्क गरेर चाहिँ कि सिरियस छलफल भएको छैन, तर अनौपचारिक रूपमा भेटघाट भइरहन्छ पार्टीका मान्छेहरूसँग र आफ्नो सल्लाह सुझाव जुन हुन्छ तपाईँको त मैले आफ्नो दिइरहन्छु। तपाईँको पनि केही चाहना छ खासमा तपाईँको अनुभव यसरी उपयोग होस् भन्ने? विशेष गरी तपाईँले त्यो राष्ट्रपति रहँदाखेरि चाहिँ चुरे संरक्षणमा निकै जोड दिनुभएको थियो, त्यो पनि विषय भयो, अरू पनि विषय। तपाईँको मलाई चाहिँ यसरी मेरो अनुभव यसरी उपयोग होस् भन्ने केही छ त्यस्तो चाहना? चाहना त के भन्छ कि मैले मेरो स्वास्थ्यले दिएँ भने मैले चाहिँ कि इन्भाइरोमेन्टमा किन त्यो न्युट्रल फिल्ड हो र त राष्ट्रको जल्दो बल्दो चाहिँ के अन्तर्राष्ट्रिय विषय पनि हो र हाम्रो राष्ट्रको लागि त चाहिँ सानो राष्ट्रिय स्रोत तपाईँको के भन्छ भूपरिवेशको देश, त्यसमा पनि हाम्रो भूगोल यस्तो छ, भूकम्पीय जोन छ र हाम्रो हिमाल पहाड तराई भएको तपाईँको टोपोग्राफी र यसमा तपाईँको विकासको जुन कुराहरू छ त्यो भूमैत्री चाहिँ भयो भने हाम्रो देशमा राम्रो हुन्छ। नत्र हाम्रो जङ्गलहरू चाहिँ सखाप भइरहेको छ। हाम्रो डाँडाकाँडाहरू तपाईँकोले जथाभावी हामीले भत्काइरहेको छौँ। पानीको स्रोतहरू सुकिरहेको छ र त्यसले गरेर र
जङ्गलको समाप्तिले के भइरहेछ तपाईँको रेन साइकल पनि डिस्टर्ब भइरहेछ। जो जलचक्र जुन छ त्यो डिस्टर्ब भएर तपाईँको अहिले नै हेर्नुहोस् पहाडमा पानी परिरहेछ। यहीँ काठमाडौँमा पनि तपाईँ जुन प्रकारले पानी पर्नुपर्ने त्यो प्रकारले यसपालि परेको छैन। अर्को तराईमा तपाईँको पूर्वी तराई त अहिले तपाईँको पुरा तपाईँको खडेरी परिरहेको छ। पुरा पहाड पूर्वी तराई खडेरी परिरहेछ। पश्चिम पहाडमा पनि यसपालि कम पानी परेछ र यो सबले किन यो रेन साइकल डिस्टर्ब भइरहेछ भने यो जलचक्र जुन डिस्टर्ब भइरहेछ त्यो सबको बारेमा मलाई चिन्ता हुन्छ कि यो एक दिनको कुरा होइन। यसलाई कसरी चाहिँ कि राष्ट्रले चाहिँ कि यसलाई राष्ट्रिय इस्यु हो। यसलाई राष्ट्रले चाहिँ कि जो मैले चुरिया सम्बन्धी किनकि मैले आफ्नो जिन्दगीमा अनुभव जुन बच्चैदेखि देखेका थिएँ। हामीहरूको तपाईँ चाहिँ त्यहीँ तुलसीका मानिस हुनुहुन्छ मेरो जिल्लाको। अब त्यो चुरिया जुन छ तपाईँ चुरियामा हुनुहुन्छ। तपाईँहरू चुरियाको फेदमा र चुरियामा हुनुहुन्छ। हामी त्योभन्दा तल थियौँ। चुरियाको फेदमा हामीहरूको गाईबस्तु तपाईँको 6 महिना त्यहीँ रहन्थ्यो। 6 महिना हामीहरू तपाईँहरूको एजमा त्यहीँ जाने आउने गर्थ्यौँ। अब स्कुलमा पढ्थ्यौँ। त्यहाँ गएर तपाईँको 15 दिन बस्थ्यौँ। मकै पोलेर खान्थ्यौँ। त्यहाँको चाहिँ परिवेश बुझ्थ्यौँ। त्यसपछि चाहिँ पढ्दै लेख्दै डाक्टरी गर्दै राजनीति गर्दै तपाईँको के भन्छ कि आफ्नो अनुभव लिँदै जब आएँ तपाईँको र राष्ट्रपति हुँदाखेरि मैले न्युट्रल फिल्डमा जो राष्ट्रिय इस्यु छ त्यसलाई कहाँसम्म किन जुन मैले मेरो जिन्दगीमा तराईको जङ्गल समाप्त भयो। चुरियाको जङ्गल समाप्त भइरहेको छ। चुरिया खनेर गइरहेको छ। 60% नेपालको पपुलेसन त्यो भागमा छ। त्यसले गर्दा त्यसलाई कसरी बचाइदिने। अनजल चाहिँ जङ्गल बचाइदिए भने माटो बच्छ। माटो बाँच्यो भने पानी कन्जर्भ हुन्छ। त्यसले गर्दा हाम्रो तपाईँको अञ्चलको चाहिँ कि जुन ठाउँ रहन्छ त्यसले गर्दा मैले त्यसलाई चाहिँ उठाएको थिएँ र विज्ञहरूले त्यसलाई स्वीकार गरे। राष्ट्रले पनि स्वीकार गरे। त्यसपछि राष्ट्रले पनि त्यसमा ध्यान दिएर कानुन आउन सकेन। 20 वर्षको लागि एउटा मास्टर प्लान बन्यो। त्यो मास्टर प्लान पनि तपाईँको के भन्छ लागू भइरहेको छैन। कानुन पार्लियामेन्टबाट आएन। अहिलेको सरकारले त्यसलाई ध्यानै नदिएर त्यसबाट जनराजमार्ग बनाएर त्यसलाई झन्ध्वस्त पारिरहेको छ। अहिले तपाईँको के भन्छ निजगढको जुन एयरपोर्टको कुरा भइरहेछ उता गोदावरीमा जुन चाहिँ चुरिया बेल्टमा जुन चाहिँ जङ्गल छ त्यसलाई पनि समाप्त पारेर अब यो सबले गरेर के हुन्छ कि तराई अझ बन्जर भएर जान्छ। डेजर्टिफिकेसन मात्रै मरुभूमिकरण भएर जान्छ। त्यसले गर्दा भविष्य राम्रो म देख्दिनँ। त्यसले गर्दा मलाई चिन्ता हुन्छ त्यतातिर। त्यसले गर्दा मैले चाहिँ हिमालको बर्फको बारेमा, पहाडको जङ्गल र माटोको बारेमा, पहाडको पानीको मुहानको बारेमा, माइग्रेसनको बारेमा, तपाईँ बसाइसराईको बारेमा, चुरियाको तपाईँको जुन प्रकारले के भन्छ डिग्रेडेसन भइरहेको छ, क्षति भइरहेको छ, त्यसले मलाई चिन्ता सताउँछ र म बोलिरहन्छु तपाईँहरूको मिडियामा, बुद्धिजीवीको बिचमा चाहिँ कि कसरी यो चाहिँ कि प्रभाव होस्। अब हेल्थले दिए भने केही काम त्यतातिर पनि गरौँला भनेर मैले सोचिरहेको छु। 7 वर्ष कार्यकालको छोटो समीक्षा पनि गरौँ। 7 वर्ष यो लामो कार्यकाललाई कसरी सम्झिनुहुन्छ? तपाईँलाई सम्झनामा आइरहने घटनाहरू चाहिँ कस्ता छन्? त्यसमा तपाईँको के छ, अरू त दैनिकी हुन्थ्यो र के हुन्छ त्यो संवैधानिक पद हो। संवैधानिक र त के भन्छ त्यो भनौँ सेरिमोनियल पद हो। तर क्राइसिसको बेलामा तपाईँको के भन्छ त्यहाँ गएर ठोकिने जस्तो अब भने किनकि हामीले परिवर्तनपछि संविधानको अनुसार चुनावमा गयौँ। अन्तरिम संविधानको अनुसार चुनावमा गयौँ। चुनावपछि जुन तपाईँको पिरियड थियो मेरो त्यसमा तपाईँको के भन्छ कि अब माओवादी चाहिँ के जुन हतियारको धङधङ्गी थियो या उनीहरूले पोलिटिकल सिस्टम चाहिँ कि खुला पोलिटिकल सिस्टममा र फेरि लोकतान्त्रिक सिस्टममा चाहिँ कि कहिले चाहिँ नआएकोले उनीहरूलाई त अनुभव थिएन। त्यसै सेनाको इस्युमा अलि अप्ठ्यारो थियो। तर पर्सेप्सन त्यो ठाउँमा भयो भने आफ्नो इन्फर्मेसन र मैले लोकतान्त्रिक विधिबाट त्यो ठाउँमा गएको थिएँ। मेरो पर्सेप्सन थियो कि सेनाको इस्युमा तपाईँको के भन्छ सबै पार्टीले मलाई साथ दिन्छ, यो संस्थालाई साथ दिन्छ, अन्तर्राष्ट्रिय जगतले पनि साथ दिन्छ, छिमेकहरूले अन्तर्राष्ट्रिय जगतले पनि साथ दिन्छ। त्यसले गरेर तपाईँको सेनाको इस्युमा कुनै प्रकारले व्यवस्थित गरेर सबै पार्टीले साथ दिए, नेपाली जनताले के पनि साथ दिए। र त्यसपछि तपाईँको जब हाउस डिजल्भ हो त्यसले जुन जनआन्दोलनको म्यान्डेट थियो कि संविधान सभाबाट संविधान ल्याउने र त्यो लामो तपाईँ एक दिनको होइन कि 7 सालदेखिकै उठ्या थियो कुरा। पछि आएर माओवादीले त्यसलाई मोमेन्टम दिए, त्यसलाई चाहिँ अगाडि बढाए र सबै दलले हामीले एउटा
शान्ति प्रक्रियामा गएर देशमा तपाईँको यत्रो क्षति भइरहेछ के ब्लड सेड भइरहेछ त्यो पनि र राजाले जहिले पनि तपाईँको के भन्छ कि इतिहासमा हामीहरूकै जिन्दगीमा तपाईँहरू त अब पछिको 40 साल पछिको तपाईँहरूको जन्मै होला। अब हामीहरू त 17 सालको घटनामा 17 वर्षका थियौँ 17 वर्षको थियौँ भनेर त्यसले गर्दा हामी त आफ्नै आँखाले सबै भोगेका छौँ। 30 वर्ष पञ्चायती व्यवस्था चाहिँ कि राणा कालका सुनेका थियौँ, पञ्चायती काल भोग्यौँ र तपाईँको पञ्चायती कालदेखि बहुदल कालमा आफै पनि प्लेयर थियौँ र त्यहाँको विकृति पनि हेरौँ र त्यसपछि तपाईँ 10 वर्षको जुन चाहिँ कि काटमार भए देशमा तपाईँको त्यो पनि हामीले आँखाले हेऱ्यौँ र बुझ्यौँ। त्यसपछि चाहिँ आन्दोलनमा हुँदै जुन परिवर्तन भयो त्यो सबै परिवर्तनमा सँगै थियौँ। त्यसले गरेर यो अनुभवले तपाईँको के भन्छ त्यो ठाउँमा गएपछि अब यत्रो ठुलो लामो सङ्घर्षपछि यहाँ आएको छौँ र संविधान सभा भङ्ग हो र संविधान सभा भङ्गपछि तपाईँको संविधानै नआउँदैन कि फेरि केही हाम्रो डिले हुन्छ कि त्यो तपाईँको त्यो ठाउँमा चाहिँ कि म जस्तो मान्छे जो तपाईँको के भन्छ कि पोलिटिक्सबाट सोझै तपाईँको त्यो पदमा जब गएँ भनेर र त्यो पोलिटिकल त अनुभव त थियो, देशको पर्सेप्सन र रिजनल पोलिटिक्स र संसारको कुरा पोलिटिकल कुरा त केही न केही अनुभवले नै त्यो ठाउँमा चाहिँ कि गएको छु। त त्यो ठाउँमा गएर मेरो कर्तव्य के थियो कि पिस प्रोसेसलाई कसरी कन्क्लुड गर्ने र नेपाली जनताको जुन क्षति भएको छ दुईतिरबाट स्टेटबाट र माओवादीबाट तपाईँको त्यसलाई चाहिँ साधारण जनताहरूले जुन चाहिँ कि पिसिएर गएछ त्यसमा र त्यसलाई चाहिँ कि कसरी शान्ति प्रक्रियालाई सल्भ गर्ने र सत्यनिरूपण आयोग कसरी बनाउने, डिसएपियरेन्स आयोग कसरी बनाउने र संविधान बनाउनमा यो लडाकुहरूलाई समाधान गर्ने र फेरि देशमा कुनै प्रकारले द्वन्द्व नहोस् र सबैलाई कोअर्डिनेट गरेर एउटा संविधान सभा पनि ल्याउने। अब संविधानै सभा छैन, संविधानै सभा भङ्ग भएछ। त्यसले गर्दा निश्चय तपाईँको लाग्यो कि अब के गर्ने, त्यसले लाग्यो एउटा पोलिटिकल पार्टीहरू सहमति गर्दैन, पोलिटिकल पार्टी सहमति गरेर एउटा तपाईँको प्रधानमन्त्री दिन सकिरहेको छैन। त्यस्तो बेलामा तपाईँको के भन्छ कि पोलिटिकल पार्टीले सहमति गरे न्यायाधीशमाथि, जस्तो पनि सिटिङ न्यायाधीशमाथि गरे भनेर अब मैले कुनै बाटो पाइरहेको थिएन कसरी चुनाव गराउने। त्यसले गर्दा संविधानले बाटो त्यसलाई दिया थिएन, त्यो संविधान सभा भङ्ग भइरहेको थियो। अदालतले तपाईँको सीमा दिएको थियो, संविधान सभाले संविधान बनाउन सकेन। संविधान तपाईँको 12 बजे राति गएर डिजल्भ भइगयो। अब त्यसले गर्दा मेरो मनसाय थियो र मेरै होइन कि पोलिटिकल पार्टीहरू पनि डिभाइडेड थियो पोलिटिकल पार्टीमा र सभामुखलाई पनि थियो, सभा अध्यक्षलाई पनि थियो कि नै यो भङ्ग नहोस्। र मैले चाहन्थेँ कुनै प्रकारले प्रधानमन्त्रीलाई त्यति मैले कन्भिन्स गराएको थिएँ, पोलिटिकल पार्टीहरूलाई सम्झाएको थिएँ कुनै प्रकारले एउटा संविधान ल्याउनुहोस् यहाँबाट जो सन्देश बाटोमा जान्छ। तर भङ्ग भएपछि अलिकता तपाईँको मैले पनि चाहेँ कि के भन्नुहुन्छ तपाईँहरूले जब भन्नुभयो नि तपाईँले यसको शङ्का भएको थियो कि डिरेल हुन्छ भनेर, त्यस बेला निश्चय नै तपाईँको लाग्यो कि कहीँ डिरेल हुन्छ कि। त्यसले गर्दा चाहिँ कि मेरो कर्तव्य हो कि संविधान सभा कसरी अर्को खडा गर्ने, किन संविधान जनआन्दोलनको म्यान्डेट अनुसार त संविधान सभा खडा गर्नुपर्ने। त्यसमा धेरै मेहनत गरेँ, तपाईँहरूले देख्नुभयो होला कि 40 चोटि कमसेकम त पोलिटिकल पार्टीलाई मैले कोअर्डिनेट गरेर मिटिङ बोलाएँ र त्यसबाट चाहिँ कि उहाँहरूले सहमति गर्नुभयो न्यायाधीशमाथि। त्यो तपाईँको मेरो निमित्त तपाईँको त्यो के फलामको चिउरा थियो, किन सेपरेसन अफ पावर डेमोक्रेटिक प्रोसेसबाट आएको मानिस त्यसलाई तपाईँको पदमा राखेर चाहिँ चुनाव गराउने, उहाँले शपथ गराउन, त्यो तपाईँ सैद्धान्तिक कम्प्रोमाइज थियो। तर मैले मुलुकको लागि संवैधानिक कम्प्रोमाइज पनि गरे पनि सैद्धान्तिक कम्प्रोमाइज गरेको भने चुनाव तपाईँको धेरै राम्रो भयो। किनकि त्यस बेला उहाँले खिल्लाजीले पनि चुनावप्रति प्रतिबद्ध हुनुहुन्थ्यो, उहाँको टिम पनि प्रतिबद्ध थिए र निर्वाचन आयोगदेखि लिएर पुलिस प्रशासनदेखि सेनादेखि हाम्रो ब्युरोक्रेसीदेखि र पोलिटिकल पार्टीहरू पनि सबै र नेबरहरूले पनि र यो अन्तर्राष्ट्रिय जगतले पनि त्यो नेपालको लागि सौभाग्य हो। सबैले साथ दिए र हामीले चुनाव चाहिँ र नेपाली जनताले 80% भाग लिएर त्यसलाई सफल पारे। त्यो चाहिँ कि रिजल्टमा प्रोडक्ट चाहिँ राम्रो भएन भने मुस्किल हुन्थ्यो हामीलाई, किनकि देशमा उतातिर किरणजीहरूको पार्टीहरू तपाईँको पार्टिसिपेट नगरेर डिस्टर्ब गर्न खोज्नु भएको थियो, यतातिर मधेसमा तपाईँको हतियारधारीहरू छँदै थिए। त्यसले गर्दा त्यो सकसपूर्ण अवस्थामा हामीले चुनाव गरायौँ र चुनावपछि तपाईँको अगाडि बढ्यो। पोलिटिकल पार्टीहरू पनि
चाहिएको कसरी सहमति गर्ने उहाँहरूले 1 वर्षमा दिने संविधान, 4 वर्षको लागि संविधान सभा भएको थियो। पहिले सभामा धेरै डिटेलहरू डिस्कसन भएको थियो र यो डिस्कोर्स पनि भएको थियो, पिपुलमा गएर पनि डिस्कोर्स राम्रो भएको थियो। तर दोस्रो सभामा भूकम्पको पनि चाप हो कि भूकम्प भयो देशमा र त्यसले गर्दा पोलिटिकल पार्टी एक ठाउँमा त आए, तर के छ संविधान बनाउनमा हतार गरे। म चाहन्थेँ कि यसबाट एउटा 2 चोटि चुनाव गराएर संसारमा यस्तो 2 चोटि लगातार संविधान सभा चुनाव हुँदैन। यसबाट एउटा राष्ट्रको लागि उम्दा संविधान आयोस्, यस्तो संविधान आयोस् जसले चाहिँ कि राष्ट्रको सबै समस्या समाधान गरेर जाओस्। मधेसको समस्या छँदै थियो, कैलालीदेखि तपाईँको के भन्छ मधेसमा चाहिँ पूर्वी मधेसमा जुन चाहिँ आन्दोलनहरू भए र त्यस बेला मलाई अलिकता थियो कि यसलाई समय लिएर उसलाई पनि तपाईँको अलिकता व्यवस्थापन गरेर मैले तपाईँहरूलाई थाहै होला कि मैले पहाड मधेस जोड्दै जाने भनेर, त्यसले गरेर मलाई सबै पार्टीले स्वीकार पनि गरेर मैले देशको राष्ट्राध्यक्ष भएँ। मेरो कर्तव्य थियो फेरि संविधानको पालक र रक्षकको नाताले राष्ट्राध्यक्षको दायित्व थियो कि सबै समुदायलाई तपाईँले कसरी समेटेर लग्ने। त्यसबेला मलाई मधेसलाई समेटेर लग्न मेरो चाहिँ के थियो कि मधेसलाई यो देशभित्र छ र हाम्रो आफ्नो समस्या छ, यसलाई हामीले समाधान गरेर भने यो बाहिर पोखिन्छ, बाहिरले हावा लाग्छ फेरि, त्यसले म सजग थिएँ। अब मेरो त्यो के थियो कि मधेसको समस्या समाधान गरेर जाउँ, अब बाहिरको पनि तपाईँको के भन्छ त्यही आयो र त्यो चाहिँ जुन प्रकारले उनी बाहिरको जुन चाहिँ कि चासो देखियो यहाँ व्यक्त भयो, त्यसले गर्दा म माथि पनि चाहिँ कि शङ्का भयो कि उहाँले चाहिँ अरूको इसारामा कहीँ छ भनेर। मेरो तपाईँको दायित्व थियो कि मैले सबै समुदायलाई समेटेर लगेर देशमा कहीँ गोली नचलोस् र देशको शान्ति अमन चैन कायम रहोस् र सबै समुदाय जोडिएर हम जाऊ, त्यसले गर्दा हाम्रो राष्ट्र सफल हुन्छ, त्योसँग म सफल हुन्छु। मेरो कर्तव्य पनि थियो र मेरो चाहना थियो उत्कृष्ट कि म सफल कसरी हुँ, राष्ट्रसँग म पनि सफलता हुन्छ मेरो कि सबैलाई मिलाएर लग्यो भने सम्पूर्ण देशमा बत्ती बले भने त त्यो दिन त छाती फुल्छ नि, छाती ठुलो हुन्छ नि। अब त्यो चाहिँ कि मेरो चाहिँ चाहना थियो, तर इन्स्पाइट अफ द्याट तपाईँको के भन्छ पोलिटिकल पार्टीहरूलाई मैले कन्भिन्स गर्न सकिनँ। अलिक सर्ट बाटोहरू भयो, जस्तो तपाईँको संविधान हेर्नुभयो, संविधान सभाबाट डिटेल डिस्कसन हुन्छ, पिपुलमा लगाएर डिस्कोर्स हुन्छ, भेन्टिलेसन हुन्छ, त्यो चाहिँ भएन सेकेन्ड सभा र आर्टिकल वाइज पास गरिन्छ, धारा पास गरिन्छ संविधान सभामा, त्यो सब पनि भएन। जो पार्लियामेन्ट्री सिस्टममा जस्तो चाहिँ कि सोझै सोलो डोलो पास गर्छ नि संविधानहरू र कुनै चाहिँ कानुनहरू, त्यो प्रकारले विधेयकहरू त्यस प्रकारले पास हो। तर जे भए पनि त्यस्तो क्राइसिसमा पनि संविधान सभाबाट संविधान आयो, 90%ले चाहिँ प्रतिनिधित्व गरेको त्यो एउटा संविधान तपाईँको, र त्यसलाई मलाई लिखित आयो कि उनी यसलाई घोषणा गर्नुपर्ने भनेर। तब मैले चाहिएको के भन्छ अब सबै कुरा मैले सोचेँ कि र यतातिर मधेसको समस्या समाधान भएको छैन, त पोलिटिकली चाहिएको सबै समस्या समाधान छैन, तर टेक्निकली तपाईँको कानुन अनुसार त तपाईँको हामीले चाहिएको त्यो संविधान सभाबाट संविधान एउटा बनाउने स्थितिमा गइसकेका थियौँ। दुई मधेस आन्दोलन अनि पहिलो संविधान सभाका अवधि तथा सेनापति प्रकरणमा जस्ता महत्त्वपूर्ण निर्णयका बेला चाहिँ यहाँका कुलीन थाई संस्थापनहरू तपाईँको साथमा थियो। तपाईँ अभिभावक सरह हुनुभयो, मधेस आन्दोलनका बेला उनीहरूको तारुमा फेरि तपाईँ नै पर्नुभयो। तर संविधान सभाको अन्तिमतिर यो एउटा यहाँले भने जस्तो स्थिति फेरिए जस्तो देखियो, कुलीनहरूले तपाईँलाई नै शङ्का गरेको अवस्था पनि सिर्जना भयो। मधेस केन्द्रित दलले अभिभावक ठान्दै सहयोगको याचनासम्म पनि यहाँसम्म गर्न आइपुगे। कस्तो लाग्छ, कतै तपाईँलाई आफू परिस्थितिवश उपयोग पो भइयो कि भन्ने लाग्छ? छैन, म उपयोग भएन। किन? म तपाईँको के छ कि त्यस्तो ठाउँमा गएर जुन ठाउँमा म थिएँ त्यो ठाउँमा मेरो डिसिजन गर्ने मेरो कर्तव्य थियो राष्ट्रप्रति। देशलाई सम्झेर मैले डिसिजन गरेँ तपाईँको। ठिक छ, मधेसको दल चाहन्थ्यो होला कि मेरो समस्यामा उहाँहरूले कसरी चाहिँ कि मैले जति सक्ने हो त्यो न गर्ने हो। मैले त पोलिटिकल पार्टीहरूलाई कन्भिन्स गरेँ, काङ्ग्रेसलाई, एमाले, माओवादीलाई, यसलाई सम्टेर लगौँ, यो समस्या हाम्रो, यसलाई समाधान गरेर जाउँ। तर त्यो उहाँहरूले बुझ्नु भएन र त्यसपछि त्यो समस्या त उहाँ पनि स्वीकार गर्नु, पछि एउटा संशोधन पनि आयो, अहिलेसम्म पनि समस्याहरू त छ
हो। तर संविधान सभाबाट संविधान बनिसकेपछि मेरो कर्तव्य त के थियो, त्यसलाई बाटोमा लगिदिने। त्यस बेला हिचकिचाहट थियो भनेर, तर अहिले त मलाई लाग्छ कि मैले राइट गरेँ। र त्यो टाइममा तपाईँलाई लाग्छ कि तपाईँ कहीँबाट ठगिनु हो भनेर मलाई लाग्दैन। मैले कन्भिन्स गर्न सकिनँ। पोलिटिक्समा सबै कुरा एकैचोटि सल्भ हुँदैन हो, सबैलाई कन्भिन्स गर्न सकिन्न हो त्यो कुरा। या म त्यति चाहिँ कि मलाई भनौँ जति मैले गरेँ आफ्नो राष्ट्रको लागि त्यो मेरो क्षमता थियो, त्यहाँ क्षमता पुगेन कि मेरो कन्भिन्स गर्नमा पोलिटिकल पार्टीलाई हो। म कन्भिन्स थिएँ कि यहाँ अरू तपाईँको के भन्छ, कोही पूर्व राजाको भूत देखाउँछ, कोही धर्मको भूत देखाउँछ, कोही दक्षिणको भूत देखाउँछ, कोही तपाईँको के भन्छ पाश्चात्य देशको पश्चिम देशको भूत देखाउँछ। मलाई कुनै भूतमा विश्वास थिएन र म कन्भिन्स गर्नमा थिएँ उहाँहरूलाई कि केही हुँदैन। जो तपाईँ पोलिटिकल पार्टी जो 3 पार्टी एक ठाउँमा भयो भने कसैले केही गर्न सक्दैन र तपाईँ यसलाई पनि मिलाएर जानुहोस्, 15 दिन महिना दिनहरू मिलाएर जानुहोस् भने त्यो भएन। त्यो के हुन्छ, इतिहासको कालखण्डमा तपाईँको के भन्छ एउटा उदाहरण म दिन्छु। गान्धीजी चाहन्थ्यो कि के भन्छ भारत डिभिजन नहोस् होइन, र मुस्लिमलाई र हिन्दूलाई दुइटैलाई चाहिँ कि किन के भन्छ आजादी भएको छ देशमा, तिमी मिलेर जाऊ, राष्ट्र बलियो हुन्छ, लोकतन्त्रको माध्यमबाट तिमीले समाधान गर्दै जाऊ आफ्नो, र त्यो भन्छ हिन्दू मुसलमान गरेर तिमी देश डिभाइड नगर, डिभाइड हो होइन। र हिन्दूलाई के लाग्यो, यसले मुसलमानलाई बढी साथ दिइरहेछ र हिन्दूले उसलाई गोली मारेर तपाईँको के भन्छ उहाँलाई हत्या गरे होइन। म गान्धी होइन, तर पोजिसन त त्यही थियो, मेरो पोजिसन त त्यही थियो कि त मैले मधेसको आन्दोलनमा म तारो थिएँ, किनभने मैले पहाडीलाई साथ दिइरहेको छु। म पहाडीलाई साथ नै दिइरहेको छैन, म मधेसीलाई साथ दिइरहेको थिएँ, मैले देशलाई साथ दिइरहेको थिएँ। अच्छा, देशले डिमान्ड गर्थ्यो कि म महामन्त्री थिएँ काङ्ग्रेसको, एउटा लोकतान्त्रिक पार्टी जसको लामो इतिहास भएको लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक विधिबाट देशको समस्या समाधान गर्ने, जातीय र सामुदायिक र क्षेत्रीयमा मैले जानु हुँदैन, त्यसलाई समेटेर लाग्नुपर्ने, त्यसको सबैको समस्या समाधान गर्नुपर्ने मेरो कर्तव्य थियो। त्यो कर्तव्य त्यहाँ पालना गरेँ र अन्तिममा तपाईँ कन्भिन्स गर्न सकिनँ। तर संविधान सभामा त 90%ले त सही गरेर संविधान त बनाए नि। त्यो संविधानलाई मैले शिरोधार्य गरेँ भनेर र रेट्रोस्पेक्टिभली हेर्दाखेरि पोलिटिकल पार्टीहरू मधेसका दलहरू पनि सबै भाग लिए, सबैले शपथ ग्रहण गरेछ, कोही सरकारमा गएछ, कोही सरकारको बाहिरबाट समर्थन गरेछ। त सबै जब साथ आएछ भनेर उसको इस्यु छ भने पोलिटिकली अब लोकतान्त्रिक तरिकाबाट सल्भ गर्ने त सरकारको दायित्व छ, मेजर पोलिटिकल पार्टीको दायित्व छ। हामी तपाईँ सबैको दायित्व छ कि त्यसलाई पोजिटिभ वेमा लगेर कि उनीहरू भाग लिए भनेर राष्ट्रिय एकतामा खलबल भएन, राष्ट्र एक ठाउँमा भए, समुदाय पनि जुड्दै गए हो। त्यो पोजिटिभ कुराहरू छ। केही चाहिँ हतियारधारीहरू बाहिर छ भनेर त्योसँग सरकारले फेरि वार्ता गरोस्, स्पेस पाएको छ, स्थिर सरकार छ होइन। 3 तहको चुनाव भएको छ, 3 तहको चुनाव भएर फेडरल सभा 2टा सदन बनाएको छ, 7वटा प्रदेशमा सभा छ। त्यसपछि तपाईँको के भन्छ 753वटा कति चाहिँ स्थानीय निकायहरू छ, त्यसमा तपाईँको 36-37 हजार तपाईँ जनप्रतिनिधिहरू आएछ। सबै तपाईँको जात समुदायको मान्छे पार्टिसिपेट गराएछ, जनप्रतिनिधि भएछ। यो त पोजिटिभ वेमा गइरहेछ नि। त्यो राजनीतिक उपलब्धि त हाम्रो बाटोमा छ नि। त त्यसले गरेर त्यस्तो ठाउँमा सबै समस्या नसमाधान गरेर मैले एक्लै तपाईँको र मैले संविधान विपरीत गएको भए त्यसपछि डिरेल हुन्थ्यो। संविधानको मर्म त मैले बुझाएको थिएँ, म लोकतान्त्रिक बाटोबाट आएको थिएँ र मैले तपाईँको के भन्छ कि मैले त्यो ठाउँमा थिएन कि राजा महेन्द्रले तपाईँ 2/3 बिपी कोइरालाको सरकारलाई तपाईँको के भन्छ कि भङ्ग गरिदिए र 30 वर्षमा तपाईँको देशलाई अन्धकारतिर चाहिँ धकेलिदिए। आज तपाईँको त्यो बाटोमा रहिदिएको भए देश तपाईँको त्यो 30 वर्षमा तपाईँको के भन्छ यो देश युरोप नभएको भए हिन्दुस्तानको तपाईँको पश्चिमी जुन तपाईँको पन्जाबदेखि हरियाणादेखि या तपाईँको दिल्लीदेखि महाराष्ट्रदेखि तपाईँको के भन्छ कि जो डेभलपमेन्ट भएछ त्यति त कमसेकम हामी पनि हुन्थ्यौँ नि हो। त त्यसले गर्दा त्यहाँको के भन्छ मैले त के भन्छ डिक्टोरियल ट्रेनिङबाट आएको थिइनँ, मैले त लोकतान्त्रिक ट्रेनिङबाट आएको थिएँ। लोकतन्त्रलाई शिरोधार्य गरेँ, किन नेपाली जनताको जुन प्रतिनिधि राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा जुन 46 62 63 पछि जुन आएको छ आन्दोलनको जुन उपलब्धि छ
त्यो पनि उपलब्धिको अनुसार तपाईँको त्यो जनप्रतिनिधिहरू त्यो सभामा बसिरहेछ र त्यो सभाबाट जुन संविधान बनाएछ त्यसलाई मैले शिरोधार्य गरेर गएँ हो। मैले नबुझ्नेलाई त बुझ्दै गइरहेछ कि मैले ठिक भने किन म संविधान संशोधन माने सबलाई मिलाएर गएको भए सायद नाकाबन्दी हुन्थेन कि त्यत्रो तपाईँको के भन्छ देशले भोग्थेन कि त्यत्रो आर्थिक क्षति पनि हुन्थेन, समुदायमा तपाईँको विभेद हुन्थेन कि, पहाडमा देश हुन्थेन कि, त्यो सब समस्या त तपाईँको के भन्छ कि सायद हुन्थेन। त त्यसले त मैले पोजिटिभ वेमा लाग्न खोजेको थिएँ, सकिनँ। तर जो भएछ त्यो तपाईँको उचित भएको छ। यसबाट अब तपाईँको यसैबाट समस्या, देशको राष्ट्रिय समस्या यही संविधानबाट, सबै संविधान किन जुन प्लेटफर्महरू पाएको छौँ हामी त्यही प्लेटफर्मबाटै सरकारले, पोलिटिकल पार्टीले त्यहाँ प्ले गरेर हो, त्यहाँ अब उनीहरूको आचरण, उनीहरूको नैतिकता, उनीहरूको धर्म कि राष्ट्रलाई कसरी अगाडि बढाउने त्यो त उहाँहरूको जिम्मा छ। त्यो संविधान निर्माणको बेला तपाईँले मैले आफ्नो कुरा सम्झाउन बुझाउन सकेन भन्नुभयो। तपाईँले उहाँहरूलाई, दलहरूलाई, नेताहरूलाई सम्झाउन खोजेको कुराहरू चाहिँ के थिए? तपाईँको चासो संविधानमा, प्रक्रियामा भयो, सहभागिताको कुरा, मुद्दाहरू त्यस्तो केही थिए? मुद्दामा मलाई सिम्पल थियो, कि मैले के भने अन्तरिम संविधानमा जुन चाहिँ जति थियो कि यो समावेशी समानुपातिक कुराहरू त्यसमा त्यही राखिदिनुहोस्। नागरिकताको कुरा छ अलिकति एक्सप्लेन गरिदिनुहोस्, त्यति नै राखिदिनुहोस्। अहिले पनि नागरिकताको कुरा त्यही आइरहेको छ, हेरिरहनु भएको छ तपाईँले हो कि जुन तपाईँको अन्तरिम संविधानमा थियो त्यति राखिदिनुहोस् तपाईँको। त्यसबेला हामी सबै पार्टीले पोलिटिकली तपाईँको गिरिजाबाबुको नेतृत्वमा र सबै पार्टीहरू सहमतिले नै संविधान बनाएको थियौँ, त्यति राखिदिनुहोस्। अर्को संहिताको इस्युमा मलाई पनि चित्त बुझाएको छैन। मैले भनेको थिएँ 7वटा प्रदेश तपाईँले बनाइरहनु भएको छ। पहिलेमा थियो कि 5वटा चाहिँ पहिचानको र 4वटा तपाईँ सामर्थ्यको कुराहरू थियो। पहिले सभाबाट तपाईँको धेरै छलफलपछि आएको पनि हो, त्यो अनुसार पनि तपाईँ जानुभएको छैन। अर्को कुनै वैज्ञानिक तपाईँलाई आधार दिइरहनु भएको छैन। 5 नम्बरलाई तपाईँ रोल्पाहरू कुनसम्म जोडिरहनु भएको छ। 2 नम्बरमा तपाईँको के भन्छ कि 2 नम्बरको त म पनि एउटा नागरिक छु, भोलि रिटायर भएर पनि मैले चाहिँ कहिले रिटायर भएर कहिले यहाँ छु, कहिले पाएँ त त्यहाँ गाउँमा जान्छु। र त्यहाँ मैले के भनेको थिएँ कि तपाईँले सिन्धुली या सिन्धुली उदयपुर मकवानपुर पनि जोडिरहनु भएको छैन। यहाँ रामेछाप र दोलखा चाहिँ कि सिन्धुली रामेछाप दोलखा थियो, त्यसलाई पनि राखिदिएको हुन्थ्यो। जब तपाईँको हिमाली जिल्लासम्म तपाईँ 5 नम्बरलाई जोड्नुभयो, कुन आधारले तपाईँले 2 नम्बरलाई अलग गरिदिनु भएको छ हो। त्यसको तपाईँको के भन्छ कि जङ्गलको रिसोर्स, पानीको रिसोर्स, त्यहाँ माटो ढुङ्गाको रिसोर्स, तपाईँको त्यो सारा कुराहरूको त त्यो रिसोर्ससँग त हाम्रो जुन टोपोग्राफी छ, हाम्रो जुन बनावट छ तपाईँको नर्थदेखि साउथको, त्यसले गर्दा सब जलको भण्डारको सबै कुरामा त तपाईँको के भन्छ कि हामीले चाहिँ मिलेर जान्थ्यौँ। त्यो पनि भएन। कुन आधारले तपाईँ, कुन वैज्ञानिक आधारले उहाँहरूले जवाब दिन सक्नु भएन हो। र मैले चाहिँ कन्भिन्स गर्दै उहाँहरूले होइन संविधानको लागि चाहिँ गएर यहाँले के स्वीकार गरिदिनु पऱ्यो। मैले स्वीकार गरेँ, किनकि मलाई संविधान सभाबाट पास गरेर चिठी आयो, मैले शिरोधार्य गरेँ र मैले शिरोधार्य गरेर त्यो सभालाई, किनकि मैले त 70 वर्षको 80 वर्षको आन्दोलनको सम्झेँ त्यहाँ। र त्यसको उपलब्धि तपाईँको एक दिनको उपलब्धि होइन। र म सौभाग्यशाली थिएँ कि गणतन्त्रको पहिला राष्ट्रपति म बन्न पुगेँ इतिहासमा त्यो। तर मेरो एक्लैको त्यो उपलब्धि थिएन। त्यो उपलब्धि त नेपाली जनताको बलिदान र सङ्घर्षको सामूहिक उपलब्धि थियो त्यो। र त्यो उपलब्धिको तपाईँको के भन्छ कि उपज थियो त्यो सभा। र त्यो सभाबाट तपाईँको चाहिँ कि नेपाली जनताको जनप्रतिनिधिले संविधान बनाएको र त्यसको तपाईँको मौका मैले पाएँ त्यो जनतालाई पहिला राष्ट्रपति पनि हुने मौका मैले पाएँ। र मैले त्यसलाई हस्ताक्षर गरेर तपाईँ त्यो संविधान मूल कानुन देशको जो देशको तपाईँको नेसन बिल्डिङ प्रोसेसमा भोलिको लागि जुन बाटो हो, त्यो बाटोको तपाईँको पुस्तकलाई मैले तपाईँको र त्यो संस्थालाई ढोकेर सम्झेर तपाईँको 70 वर्ष 80 वर्षको आन्दोलनको उपलब्धिको जो उपजलाई म आफ्नो हातबाट दिन पाएँ भनेर त्यसले गर्दा मैले भावुक भएर तपाईँको दिएँ जनताको सामने। तपाईँले दलहरू, नेताहरूले जुन कुरा भन्नुभयो त्यही कुरा भनिरहँदा चाहिँ तपाईँलाई राजनीति गरेको, राष्ट्रपतिले राजनीति गरेको भनेर आरोप पनि लाग्यो होइन? अब राष्ट्रपति त त्यहाँ थप्न के भन्छ कि राष्ट्रपति तपाईँको त्यो राजनीतिक प्रोसेसबाट आएको क्राइसिसको बेलाको राष्ट्रपति हो होइन। अहिले तपाईँको के भन्छ 5 वर्षको थाई सरकार छ, पोलिटिकल पार्टीहरू छ, देशमा शान्ति छ, अमन चयन छ। अब अहिले तपाईँको राष्ट्रपतिको काम छ कि संविधान सभाबाट जुन पास भएर जाउँछ, क्याबिनेटबाट जुन चाहिँ कि एजुकेटले पास गरेर दिन्छ, त्यो कानुन सम्मत संविधान सम्मत छ कि छैन त्यो हेरेर त्यसलाई इन्डोर्स गर्ने हो। तर त्यस बेला त तपाईँको के छ, सबै छैन।
त्यस बेला लडाकु देशमा दुईवटा सेना छ, एउटा चाहिँ ब्यारकमा छ, एउटा नेसनल सेना छ, त्यसलाई पनि समाधान गर्नु छ। 10 वर्ष 12 वर्ष काटमार भएछ भनेर त्यसमा चाहिँ साधारण नागरिकहरू परेछ, पुलिस प्रशासन परेछ, सेना परेछ, साधारण नागरिकले चाहिँ के भन्छ भोगेछ। त्यो सबलाई न्याय दिने भने पनि तपाईँको त्यस बेला काम थियो। त्यस बेला त जटिल काम थियो तपाईँको, र जटिल काम जब यतातिर तपाईँको हाउसहरू हाउस डिजल्भ हो, त्यसपछि तपाईँको लेजिस्लेटिभको काम, विधायिकाको काम र एजुकेटिभको काम मात्र त प्रधानमन्त्री गरिरहनु भएको थियो। अच्छा, तर लेजिस्लेटिभको काम त तपाईँको हाउस थिएन, त्यो त ठोकिएर राष्ट्रपतिको कहाँ जान्थ्यो। मैले चाहिँ अन्तिम बेलाको कुरा गर्न खोजेको भनेको संविधान निर्माण द्रुत गतिमा अगाडि बढी नहुँदाखेरि तपाईँले केही कुराहरू दलहरूलाई सम्झाउनु भयो, नेताहरूलाई सम्झाउनु भयो, त्यो बेला चाहिँ तपाईँलाई पद लैमाउन खोजेको, राजनीति गर्न खोजेको भनेर आरोप लाग्यो। राजनीतिमा त यस्तो दोषहरू त लाग्छ तपाईँको। त्यो त मैले जुन माने बुझिरहेको छु र मैले जुन कुरा माने राष्ट्रको हितमा हुने कुरा इमान्दारीपूर्वक मैले भने, अहिले पनि भनिरहेको छु। त्यो कुरा पोलिटिकल पार्टीहरूले बुझ्यो होला, यसलाई चाहिँ कि 6 महिनाहरू बस्न खोजिरहेछ, 2 महिनाहरू बस्न खोजिरहेछ। त्यो तपाईँको 7 वर्ष 3 महिनामा बसिसकेपछि मैले तपाईँको बस्न मन छ भने पनि तपाईँको लोकलाज पनि त मलाई हुनुपर्ने नि हो कि 2 वर्षको लागि मैले संविधान बनाउनलाई त्यहाँ गएको थिएँ। संविधान देशमा बनेन, मेरो कारणले बनेन, पोलिटिकल पार्टीले बनाउनु पर्ने, पोलिटिकल पार्टीले सभा भङ्ग गरिदिन्छ, पोलिटिकल पार्टी एक ठाउँमा आउँदैन हो, दोष मलाई दिन्छ हो। अन्तमा त म तपाईँको देशको राष्ट्रपति छु, म संवैधानिक राष्ट्रपति छु भनेर संविधानको पालना गर्ने, संविधानको के भन्छ कि लागू गर्ने मेरो कर्तव्य हो। पालक र संरक्षक म थिएँ, संरक्षक पनि पालक पनि तपाईँको। त्यसले गर्दा त मेरो दायित्व थियो कि राष्ट्रको सबै समस्या समाधान गरेर जो कोही पनि त्यहाँ जान्छ भने त्यो चाहिँ मनमा हुन्छ कि म यो समाधान गरेर जाउँ। पीडा त अब राजनीतिमा त राजनीति गर्ने मान्छेको पीडा हुन्छ, पिउनुपर्छ पीडा। मैले पिएर गएँ, त्यसले गर्दा देश अहिले अगाडि बढाइरहेछ होइन। मैले तपाईँको आफ्नै हुममा केही गरेको भए सायद डिलेट हुन्थ्यो कि। लामो समयसम्म दलहरूबिच सहमति हुन सकिरहेको थिएन। पहिलो संविधान सभा विघटन भइसकेको थियो, दोस्रोबाट पनि संविधान बन्ने नबन्ने त्यस्तो कुनै निश्चितता देखिएको थिएन। त्यस्तै अवस्थाको बिच 2072 साल जेठ 25 गते राति चाहिँ सर्वबुद्धि सहमति सार्वजनिक भयो। तपाईँलाई केही सङ्केत थियो, दलहरूले केही सल्लाह गरेका थिए? त्यो सल्लाह मसँग भएन। केही सङ्केत थियो त्यसमा? त्यो अब सङ्केत त सबै बुझिरहन्छ नि, त्यस पदमा त बुझेर। तर धेरै कुरा मलाई चाहिँ कि सल्लाह गरेर हुन्थ्यो, धेरै कुरा सल्लाह गरेर हुन्थेन। राजनीतिमा त यस्तो कुरा हुन्छ तपाईँको। मैले त त्यो संवैधानिक पद थियो, तर राजनीतिबाट आएको क्राइसिसको बेलाको राष्ट्राध्यक्ष थिएँ भनेर त आँख कान खोलेर म पनि बसेको थिएँ। मैले बुझिरहेको थिएँ कहाँ मलाई साथ लिन खोजिरहेछ, कहाँ मलाई साथ लिन खोजिरहेको छैन। तर त्यसमा रियाक्सन र म गएर मैले त डिक्टेटर थिएन। मलाई त तपाईँ कहीँ वास्ता नगरे भने पनि चाहिएको मेरो कर्तव्य थियो कि सबलाई कसरी कोअर्डिनेट गर्ने, कसलाई समन्वय गर्ने र मैले कसरी संविधान एउटा ल्याउने त्यसमा थिएँ म। त्यसमा चाहिँ तपाईँको साथ नलिकन अगाडि बढ्न खोजेको थिएँ। त्यो सब त राजनीतिमा हुन्छ नि, तपाईँको सबै कुरा सबैले चाहिँ एकाइचित बुझाउन बडा मुस्किल हुन्छ नि। दलहरूले जुन मितिमा संविधान जारी गरे त्यति बेला संविधान जारी नहुने हो भने कहिले जारी हुँदैन भन्ने किसिमले नि दलहरूले अभिव्यक्ति दिएका थिए। परिस्थिति त्यस्तै थियो? त्यो मैले क्लियर गरिरहेको छु, मैले भनिसकेँ डिटेल त। त्यसमा मलाई विश्वास थिएन, किन पोलिटिकल पार्टी त्यो 3वटा पार्टी एक ठाउँमा भयो भने केही हुन्थेन, किन तपाईँलाई थाहै छ कि 7+8 पार्टी एक ठाउँमा थिए भने 11 गते वैशाखमा 63 सालमा तपाईँको केही भएन नि, बुझ्नु भने। अच्छा, संविधान सभामा त गणतन्त्र घोषणा गर्न बेलामा तपाईँको के न अड्कलबाजी थियो, तपाईँको सबै पार्टी एक ठाउँमा थिए भनेर तपाईँको अझै फाले हामीले तपाईँको डिक्लेयर गरेर त गयौँ नि हामी संविधान सभाबाट। त्यसले पोलिटिकल पार्टी एक ठाउँमा भयो भने, आन्दोलन एक ठाउँमा सबै मिलेर गऱ्यो भने सफलता भयो। त्यही नै संविधान अन्तरिम संविधान सबै मिलेर सफलता भयो। एउटा हाउस डिजल्भ गऱ्यो भने अर्को हाउसमा पनि तपाईँको के भन्छ सबैले मिलेर गएर चुनाव पनि भयो। र संविधान बनाउन बेलामा तपाईँको के भन्छ त्यत्रो भूकम्प आयो भने पनि नेपाली जनताको साथ थिए र सरकारको र पोलिटिकल पार्टी एक ठाउँमा उभियो भने त्यत्रो क्राइसिसलाई पनि तपाईँको अन्तर्राष्ट्रिय जगतको सहयोग लिएर आफ्नो जति साधन स्रोत थियो त्यसलाई लिएर भूकम्पलाई पनि तपाईँको पार गरेकै हो होइन। संविधान बनाउन बेलामा त्यही 3वटा दल एक ठाउँमा चाहिँ एक ढिक्का भइदिएको भए केही बाहिरले केही गर्न सक्थिएन। त्यो सब त्यही पार्टीमध्ये खेल थियो भनेर हुन्थ्यो।
उहाँलाई लाग्यो होला मैले खेलिरहेको छु, मलाई लाग्थ्यो कि यिनीहरूलाई कन्भिन्स गर्न सकिनँ त्यो कुरा। तर आखिर त्यो पार्टी 3वटा एक ठाउँमा आए र म एक ठाउँमा आएँ कि 3 पार्टी र राष्ट्रिय अध्यक्ष एक ठाउँमा भएर नै संविधान घोषणा भएछ। हामी जुन बेला एक ठाउँमा भएछौँ त्यस बेला केही हुँदैन। त्यो सबैको सहमति लिएर अगाडि बढ्न सक्ने स्थिति पनि थियो। त्यस्तो हाम्रै दलहरू यहीँ सँगै राजनीति गरेका दलहरूलाई छोडेर जो आन्दोलनमा थिए उनीहरूलाई उतै छोडेर त्यो केही साताभित्रै संविधान जारी गर्नुपर्ने हतारो दलहरूलाई किन पर्यो होला? त्यो त मेरो सिम्पल एनालाइसिस चाहिँ उहाँहरूलाई हतारो थियो कसरी सरकारमा जाने भने कसरी बाँडफाँड गर्ने आफ्नो पदी सत्ताको लोभको लागि यस्तो हतार गरेको छ। अब धेरै कुरा नगरौँ। त्यो त अब दूरी त त्यहाँ बढेकै थियो। एक थरी आन्दोलनै गरिरहेको थियो, अर्को थरी यहाँ संविधान निर्माण छिटो छिटो गरिरहेको थिएँ। त्यो दूरी घटाउन पनि तपाईँले केही पहल गर्नु? मैले भनिसकेँ तपाईँहरूलाई कि मैले जति कन्भिन्स गर्न सक्नु भनेको मैले कन्भिन्स गर्न सकिनँ त्यहाँ कि त्यो। र त्यसले गर्दा फेरि के छ कि अब 3वटा पार्टी जब एक ठाउँमा थिए, हाउसबाट संविधान बनिसकेका थिए, टेक्निकली सल्भ भइसकेका थिए, पोलिटिकली हामीले सबैलाई एक ठाउँमा ल्याउन सकेका थिएनौँ। तर मेरो कर्तव्य थियो कि संविधान सभाबाट जुन सभा भएको छ त्यो चाहिँ सार्वभौम सभाबाट जुन संविधान बनाएको छ त्यसलाई मैले 7 दशक 8 दशकको उपलब्धि सम्झेर नेपाली जनताले जति 100% गर्न सकेका थिएन तर 90% त गर्न सकेनौँ। गऱ्यौँ भनेर त आज बाटोमा देश गइरहेछ। जो गऱ्यौँ त्यो त राम्रै गऱ्यौँ, ठिकै गऱ्यौँ जस्तो लागिरहेछ। त्यति बेला चाहिँ संविधानमा बृहत सहमति खोज्न माग गर्ने र पहल गर्ने सबैलाई शङ्काको दृष्टिले हेरिएको थियो। अझ भारतसँग जोडेर गाली पनि गरियो यो माग गर्नेहरूलाई। देशमा एकाएक यस्तो शङ्काको वातावरण कसरी सिर्जना भयो? शङ्काहरू कहीँ न कहीँ तपाईँको के भन्छ यो पोलिटिक्समा विश्वास र अहिले पनि म भनिरहेको छु यो पोलिटिकल पार्टीहरूले एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्कालाई विश्वास गर्ने र लोकतान्त्रिक विधिबाट गयो भने हाम्रो यो संविधान सफल हुन्छ। लोकतान्त्रिक विधिलाई तपाईँको अङ्गीकार गरेन भने र कहीँ न कहीँ तपाईँको यसलाई देखावटी देखायो भने एउटा ढाल बनाएर गयो भने त सफल हुँदैन हो। राजनीतिमा शङ्काहरू के भने चाहिँ हिजो राजा महाराजावाला शासन गरेको देश तपाईँको जहिले पनि त्यो के भन्छ नि कि यो दरबारले गरे, यो माथिबाट हुन्छ, यो विदेशीले गरे। किन जब शक्ति आफै तपाईँले हेरिरहनु भएको छ कि नेपाली जनताले जब एक ठाउँमा 7 सालमा तपाईँको के भन्छ नेपाली जनताले साथ दिए, बाहिरको पनि परिस्थिति थियो, परिवर्तन हो। 17 सालमा तपाईँको राजा महेन्द्रले तपाईँको खेले प्रजातन्त्रलाई चाहिँ कि त्यस बेला त्यति जनता कन्सियस थिएन र देश चाहिएको के भन्छ पोलिटिकल पार्टीहरू त्यति चाहिँ सबल थिएन। 46 सालमा तपाईँको काङ्ग्रेस र वाम मोर्चा एक ठाउँमा आयो भने नेपाली जनताले साथ दिए, परिवर्तन भयो। पोलिटिकल पार्टीको आफ्नो कमजोरी र दरबारको खेलले गरेर र हाम्रो भूराजनीतिहरूले गरेर तपाईँको हामीले डिरेलमा गयौँ। 62-63 सारा पार्टीहरू एक ठाउँमा आयौँ होइन, 7 पार्टी प्लस तपाईँको माओवादी एक ठाउँमा आएर त तपाईँ कसैले केही बिगार्न सकेन। राजाको खेल पनि सक्यो, राजा पनि फालियो होइन। जनताको सार्वभौम सत्ता सम्पन्न हाउस स्थापना भयो र त्यसबाट संविधान पनि ल्याइयो। अब तपाईँले शङ्का उपशङ्का भन्छु, पोलिटिक्समा शङ्का उपशङ्का हुन्छ, एकअर्कालाई शङ्का उपशङ्का गर्छ हो। त्यो तपाईँको के भन्छ कि यो पोलिटिकल कल्चरबाट, लोकतान्त्रिक कल्चरबाट जुन आएछ त्यसले विधि विधान मान्दै जनतालाई सर्वोपरि लिँदै चाहे कि कहिले स्वीकार गरेर आफै पछाडि हट्ने, कहिले चाहिँ अगाडि बढ्ने, त्यो तपाईँको जबसम्म हुँदैन सत्तामा। अहिले के छ पोलिटिकल पार्टीहरूमा त्यहाँ काङ्ग्रेसमा पनि त्यो सैद्धान्तिक र आदर्शहरू क्षयीकरण भएछ। त्यहाँ पनि तपाईँको के भन्छ उसको घर पनि र त्यो प्रकारको नेतृत्वहरू छैन। अरू पार्टी त्यो लोकतन्त्रलाई तपाईँको भित्रबाट 100% स्वीकार गराएको छ कि छैन त्यो नै कहिले काहीँ लाग्छ मलाई, कहिले भन्नु हुँदैन हो। किन सबै लोकतान्त्रिक विधिमै छ, सबैको योगदान छ यो विधिमा आउनको लागि। तर विधि विधानलाई मिच्ने त्यो कामहरू जो भइरहन्छ त्यसले गर्दा लोकतन्त्रको के हुन्छ तपाईँको कि यस्तै खेलहरू हुन्छ र यो खेलहरू भनेर संसारमा तपाईँको लोकतान्त्रिक व्यवस्था डिरेल भएर जान्छ। लोकतन्त्रलाई जब स्वीकार गर्नु अहिले संविधान आएछ त्यसलाई तपाईँको माथिको निकायमा विधायिका, कार्यपालिका, न्यायपालिका छ, त्यसलाई एकअर्कालाई सम्मान गर्दै त्यसको तपाईँको सेपरेसन अफ पावर र त्यसको विधि विधान अनुसार त्यो भित्र रहेर खेल्यो भने
हाउसले आफ्नो कर्तव्य, सरकारले आफ्नो कर्तव्य, न्यायालयले आफ्नो कर्तव्य र त्यसको संवैधानिक निकायहरूले त्यसलाई चाहिएको के अरे सबलीकरण गर्ने यही पोलिटिकल पार्टी र यो सरकारको दायित्व छ कि लोकतन्त्रलाई जब अङ्ग हाल्नु भएको छ भने लोकतान्त्रिक अङ्गहरू जुन हुन्छ त्यो अङ्गहरूलाई सबलीकरण गरेन भने त्यहाँ तपाईँको झन्झट हुन्छ। यो संविधान घोषणा हुने अन्तिम समयमा चाहिँ भारतीय विदेश सचिव एस जयशङ्कर आएपछि संविधानमा भारतीय असहमति र संविधान घोषणापछिका सङ्कटको पूर्वानुमान पनि सतहमा आयो। उनले तपाईँसँग पनि 1 घण्टा भेटेका थिए। उनको आशय, प्रस्तुति र जोड केमा थियो? त्यहाँको प्रधानमन्त्री आएर यहाँ हाउसमा भनेको थिए ऋषिमनले सबलाई समेटेर लग्नु, संविधान बनाउनुहोस्। त्यसपछि त्यो प्रधानमन्त्री आएर तपाईँको पछि तपाईँको फेरि चाहिँ सबै मिलेर संविधान बनाउनुहोस्। त्यसपछि आफ्नो दूत पठायो। उसको काम थियो कि त्यहाँ के भन्छ नि मधेसको समस्याहरू पनि समाधान गरेर लग्नुहोस् र उसको आफ्नो हिजन एजेन्डा केही होला, होइन? म त त्यो पदमा थिएन, त्यो त पोलिटिकल पार्टीले संविधान बनाउनेले गर्नुपर्ने हो र म जहाँ थिएँ भनेर म कहाँ पनि आएँ र मैले तपाईँको होइन संविधान बनिसकेको छ, यो संविधान अब मैले घोषणा गर्ने मेरो दायित्व छ र मैले दायित्व घोषणा गरेँ, होइन? अच्छा, अब त्यो भ्यू राजनीति जुन छ त्यसमा तपाईँको हिजो पनि तपाईँको के भन्छ भू राजनीतिले काम गर्छ, आज पनि काम गर्छ, भोलि पनि काम गर्छ। तर राष्ट्रिय फोर्स एक ठाउँमा भयो भने राष्ट्रिय इस्युमा त्यसले बाहिरको फोर्स त्यति खेल्न सक्दैन। त्यो इतिहासै त्यही काण्डले देखाइरहेछ, त्यही इस्युले देखाइरहेछ कि बाहिरको फोर्स त खेल्न सकेन, होइन? त्यही 11 गतेको कुरा मैले गरेँ, त्यहाँ पनि त खेल्न सकेन। त्यसले गर्दा त्यहाँ के छ, राष्ट्रिय फोर्स जब गहन रूपमा समस्या बुझेर गयो भने के भन्छ राष्ट्रिय फोर्स एक ठाउँमा भयो भने त्यो प्रब्लमहरू हुँदैन। संविधान घोषणा पनि भयो, कार्यान्वयन पनि हुँदैछ, तर यसबिचमा पनि दल र नेताहरूबिच अविश्वास, असन्तुष्टि, आक्रोश उस्तै छ। भ्रष्टाचार र व्यतिथि बढेको आम बुझाइ छ। अनि अब तपाईँले पनि भनिहाल्नुभयो संस्थाहरू बलियो बनाउनेतिर होइन, त्यसलाई भागवण्डा गर्ने, आफ्नो फाइदा लिने प्रवृत्ति बढेको छ। पहिले भने निर्वाचन जुन भइरहेछ त्यहाँको, जसमा निर्वाचनको पद्धतिमा तपाईँको यति विकृति आएछ अहिले कि तपाईँको करोड खर्च भइरहेछ, होइन? समानुपातिकमा तपाईँको किनबेच हुन्छ, होइन? टिकटमा किनबेच हुन्छ। यो भयो भने त लोकतन्त्रको त संस्था त चल्दैन, लोकतान्त्रिक विधिअनुसार त भएन। कमजोरी भयो क्या संविधान? त यो अब कमजोरी त भनिसकेँ मैले, यो कमजोरीहरू त भइरहेछ। संविधान त के भनेको छ, समानुपातिकमा कस्तो मान्छे आउने, मार्जिनलाइज सोसाइटीबाट, मार्जिनलाइज समुदायबाट र तपाईँको के भन्छ जुन समुदाय छुट्या छ त्यसबाट अरू के विद्वानहरूलाई ल्याउने, बुझ्नेहरूलाई ल्याउने, होइन? जसले राष्ट्रलाई कन्ट्रिब्युट गर्न सक्छ। तपाईँले आफ्नै तपाईँको के भन्छ कि मान्छेहरूलाई चाहिँ के त्यसमा भर्ती गरिदिनुहुन्छ भने त्यो भर्ती केन्द्र त होइन, सिगरेट फ्याक्ट्री त होइन त्यो। दलहरूको नियतै ठिक भएन हो? नियत त नभनौँ, सुधबुझ भएन। मैले किन नियतमा भन्ने, नियत अब त्यही तिनीहरूले नि चाहेको, तिनीहरूकै योगदान छ तपाईँको यो परिवर्तनमा, त्यसले गर्दा लोकतान्त्रिक विधिमा यो विकृतिहरू हुन्छ। जसले विकृति गर्छ, यस्ता कुराहरू गर्छ, त्यसलाई फाल्छ भोलि जनताले, फेरि अर्कोले ल्याउँछ। तर सिस्टमैमा तपाईँको जुन तपाईँहरूको चिन्ता छ, सिस्टमलाई कसैले एउटा रौँ पनि झलाउन सक्दैन। किन सिस्टम तपाईँको के भन्छ, यो धेरै ठुलो बलिदानपछि तपाईँ नेपाली जनताले ल्याएको हो र यसमा तपाईँको के भन्छ कि नेपाली जनता धेरै कन्सियस छ, मिडिया तपाईँको भाइब्रेन्ट छ, नागरिक समाज तपाईँको के त्यस्तै छ र के भन्छ बुद्धिजीवीहरू लेखिरहेको छ। वाचडगको रूपमा नेपाली जनता छ। त तपाईँ नागरिक समाज, पत्रकारहरू, बुद्धिजीवीहरू र जनता लोकतन्त्रको लागि तपाईँको गार्डको रूपमा, वाचडगको रूपमा रहनुपर्छ। अहिले हामीले चाहिँ कि यो अभ्यास, लोकतन्त्रको अभ्यासमा समय लाग्छ र यिनीहरू पनि तपाईँको जुन चाहिँ कि अब बढी तपाईँको लोकतान्त्रिक विधिमा जो ट्रेन्ड भएको छैन तो त्यसले पनि चाहिँ ट्रेन्ड हुन्छ, सिक्दै जान्छ, हन्डर खान्छ। त्यसले गरेर सिक्दै जान्छ, जनताले सिकाउँछ। तर के छ, हामीले यत्रो ठुलो बलिदानपछि आएर विगतका कुराहरू सम्झिनु पर्यो नि। त्यो मलाई कहिलेकाहीँ चर्च लाग्छ कि के भइरहेछ यो नेतृत्वहरूमा, यत्रो सङ्घर्ष गरेर आएछ भनेर विगतको कुरा त सम्झिनु पर्ने नि। त्यसले मन चित दुख्छ। प्रधानमन्त्री ज्यू स्वयंले पनि यो
गणतन्त्र र व्यवस्थामाथि नै खतरा बढ्यो भनेर पनि अभिव्यक्ति दिइराख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? त्यसमा मलाई एक रति विश्वास छैन। मलाई किन यस्तो हल्का तरिकाले बोल्नुहुन्छ यति नै म भन्न सक्छु, त्यसमा धेरै म जान्न। त्यो पदमा रहेर त्यस्तो हल्का तरिकाले बोल्नु भएन। त्यही बेलाकै उसमा जाउँ, ठुलो समूहले अथवा एउटा क्षेत्र नै आन्दोलित भएको थियो, एउटा ठुलो समूहले संविधानप्रति असन्तुष्टि, त्यसलाई अस्वीकार गरिरहेको थियो। तर अहिले चाहिँ अब सबै चिज ठिकठाक भयो जस्तो देखिन्छ। चुनाव पनि भयो, सबैले भाग पनि लिएका छन्, कोही सरकारकै नेतृत्व गरेका छन्, कोही सरकारमा सहभागी छन्। त्यो सब राम्रो भएको छ, तर तपाईँको भने त्यसमा सरकारले र पोलिटिकल पार्टीले अहिले पनि ध्यान दिएर त्यसलाई के छ त्यसलाई सल्भ गरेर जानुपर्छ। भनेको संविधान चाहिँ सबैको निम्ति स्वीकार्य भइसकेको अब? संविधान त स्वीकार छ नि। एउटा जुन चाहिँ कि बाहिर जुन छ दल, त्यो बाहेक माने विप्लव बाहेक, किरणजी बाहेक सबैले स्वीकार गरेको छ नि। हो, त्यो लोकतान्त्रिक विधिबाट कर्तव्य छ त्यसमा पोलिटिकल पार्टीको, सरकारको र के भन्छ त्यसलाई सल्भ गर्ने, त्यो कर्तव्य छ उहाँहरूको। तर संविधान स्वीकार छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यो संविधान आइसकेको अवस्थामा अब दल र नेताहरूको दायित्व के हुनु पर्ला भन्ने चाहिँ यहाँको सुझाव छ? कस्तो हुनुपर्छ भन्ने भनिसके दलघरको के हुनुपर्ने भनेर कि मैले भने लोकतान्त्रिक संस्थाहरूलाई सबलीकरण गर्दै जाने, लोकतन्त्रको परिधिभित्रताको सुशासन, पारदर्शिता, जवाबदेहिता यसलाई स्वीकार गर्ने, जनतालाई सर्वोपरि चाहिँ आफ्नो टाउकोमा राख्ने कि हामी जनताको सेवक हौँ, हामी जनताको शासक होइन, त्यो फिल भयो र नेपाली जनता जुन चाहिँ यो नेपालभित्र त्यो हिमाली होस्, पहाडी होस् र पूरबका होस्, पश्चिमका होस्, मधेसका होस्, सबै नेपालको जनता हो र सबैलाई समानता र न्यायमा कसरी पहुँच हुन्छ र सुशासन कसरी राम्रो हुन्छ, आर्थिक अनुशासन कसरी राम्रो हुन्छ, यसमा चाहिँ कि सबैले ध्यान पुर्यायो भने यो लोकतन्त्र सफल भएर जान्छ। यसमा ध्यान पुर्याएन भने, यसमा खेल्यो भने, करप्सन गऱ्यो भने, तपाईँको संस्थाको आडमा तपाईँको आफै दुनो सोच गऱ्यो भने जनताले त्यसलाई पुलिस सजाय दिन्छ। तर यति चाँडै तपाईँको यत्रो बलिदानले आएको जो सिस्टम छ, त्यो सिस्टममाथि तपाईँहरूले विश्वास छुनु, त्यो सिस्टममाथि केही हुँदैन। त्यो जुन तपाईँको के भन्छ, यहाँ हाम्रो देश यो राजा महाराजाहरू धेरै काटमार गरेर धेरै जनतालाई सताएर र फेरि चाहिँ कि यहाँ काटमार भएर यो 5, 7, 10 वर्ष भएछ, अलि धुन्धलापन छ हाम्रो चाहिँ सांस्कृतिक र हाम्रो तपाईँको के समाजलाई अलिकता तपाईँको के भन्छ कि बर्खाlau बाटोबाट डिलियर गर्ने जुन चाहिँ पहिलेको जुन थियो तपाईँको के भन्छ यो धङधङीहरू, त्यो धङधङी केही काम गरिरहेछ। त एज ए होल 90% जनताको भावना छ कि यो सिस्टम अगाडि बढोस्, यिनीहरू स्वच्छ होस्, यिनीहरू चाहिँ पारदर्शी होस् र देशको डे टु डे काम चाहेको फास्ट रूपमा जाओस्, विकास चाहिँ कि देशको लागि विकास होस्, देशको लागि तपाईँको सबै कुरा राम्रो होस्। सबै नेपालीले जुन तपाईँको यसले नै तपाईँको के भन्छ नि, यत्रो नेपालीहरू तपाईँको 45 लाख जति बाहिर छन्, तिनीहरूले कसरी नेपालमा तपाईँको आएर आफ्नो काम गरोस्, हाम्रो देशको इकोनोमी कसरी राम्रो होस्, देशको एकता अखण्डता समुदायको सद्भाव कसरी एकताबद्ध होस्, राष्ट्र हाम्रो कसरी स्वतन्त्र रूपमा एउटा सौम्य राष्ट्रको रूपमा हामी नेपाली भएर बाँचौँ, यो बहुसङ्ख्यक नेपालीको भावना त्यो छ। यहीँनिर चाहिँ अहिले समृद्धिको बहस पनि खुबै चलिराखेको छ। रेल र पानी जहाज जस्ता कुरा पनि निकै चर्चामा छन्। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी लिइराख्नु भएको छ? पानी पिल्याउने पहिले कुरा हुनु पर्यो। पहिले नेपालमा मध्य पहाडमा 50% ठाउँमा अहिले 50% चाहिँ मुहानहरू सुकिसके, त्यसलाई कसरी संरक्षण गर्ने? चुरियाको बेल्टमा दुईटै समुदायले पानीको लागि झगडा गर्ने, अब त्यसले गर्दा राष्ट्रिय एकतामा खलल पर्छ, त्यतातिर ध्यान दिनुपर्ने। डे टु डेको कुरा जुन छ, हामीले पानी र अञ्जलको कसरी व्यवस्था गर्ने, हाम्रो तपाईँको देशवासीलाई चाहिँ कसरी जोडेर लग्ने। अब ठुल्ठुला कुरा गरेर विकास गर्दै जाउँ, त्यो विकास तपाईँ एकैछिनमा हुँदैन। ठुल्ठुलो कुरा गरेर तपाईँको हल्ला गरेर कुनै त्यसको के भन्छ उपदेयता छैन। अन्तिममा त्यो 7 वर्ष कार्यकालमा तपाईँले गणतन्त्र लगायतको उपलब्धि कहिले गुम्ला भन्ने लागेको थियो? सदन भङ्ग भएको बेलामा त्यस बेला अलिकता त्यो कटवालको इस्युमा गणतन्त्रमा केही हुन्छ भने थिएन। संविधान घोषणा बेलामा घोषणा गरे, सबैलाई समेटेर गइन, त्यसले यसले गणतन्त्रै डिरेल हुन्छ भने छैन। संविधान जो भङ्ग भएको बेलामा, संविधान सभा भङ्ग भएको बेलामा
किन यसले संविधान सभा खडा गरेर चुनाव गराउन सकेन भने यहाँ कुनै खेल यस्तो हुन्छ कि यो देशमा हाम्रो तपाईँको त्यसले गरेर हामीले चाहिँ गणतन्त्रै गुम्ला कि त्यसबेला तपाईँको अलिकता र त्यसले मैले संविधान पोलिटिकल पार्टीहरूलाई भने कि अब अर्को संविधान सभा खडा गरेर जानुस् हो जानुस् जनतामा र त्यो मेरो एक्लैको निर्णय पनि हो किन पोलिटिकल पार्टीहरू कोही के भयो पार्लियामेन्टकै चुनाव चाहने कुनै पुनर्स्थापना चाहने मैले तपाईँको होइन अब 4.5 वर्ष भइसक्यो 5 वर्षमा चुनाव भइजान्छ जनताको म्यान्डेट लिएर संविधान सभा खडा गरोस् मलाई के थियो कि संविधान सभा खडा गरे भने जनआन्दोलनको म्यान्डेट पनि पुरा हुन्छ र सबैलाई समेटेर गएर राष्ट्र अगाडि बढ्छ त्यो मलाई थियो। हुन्छ, धेरै धेरै धन्यवाद यस महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव। नेपाल लाइभको यो विशेष प्रस्तुति आज यति नै। फेरि अर्को विषयवस्तु र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।